बालकृष्णजीले भन्नुभएछ, यहाँ विदेशीलाई नागरिकता दिनुपर्छ भनेर सुरेन्द्र भण्डारीले लेखेको छ। म बालकृष्णजी मेरो आदरणीय मित्र हुनुहुन्छ, म उहाँलाई चुनौती दिन चाहन्छु र निवेदन गर्छु, यो रिट निवेदनमा कहाँ विदेशीलाई नागरिकता दिनुपर्छ भनेर लेखिएको छ? जुन कुरा लेखिएको छैन यस्तो कुरा लेख्यो सुरेन्द्र भण्डारीले भनेर मेरो विरुद्धमा जसरी अफवाह फैलाउनु भयो र विभिन्न व्यक्तिहरूको मलाई फोन आयो, कमेन्ट आयो र सामाजिक सञ्जालमा भाइरल भयो, त्यसले मेरो इज्जत र हुर्मत लिने काम तपाईँ बालकृष्ण न्यौपानेजीले गर्नुभयो, म यसमा दुखी छु। कुनै पनि व्यक्तिले बालकृष्णजी र मसँगै काम गरेका व्यक्तिहरू, मैले उहाँप्रति सधैँ आदर सम्मान गरेको छु, हामीले काम गर्दाखेरि कमी कमजोरी भयो होला, तर मैले हाम्रा बिचमा भएका कमी कमजोरीका कुरालाई कहिले पनि मैले बाहिर ल्याइनँ, मैले कसैलाई पनि आक्षेप लगाइनँ। हो, मैले हामीले जुन राजनीतिक पार्टी गठन गरेका थियौँ त्यसमा म आफूले काम गर्न सकिनँ, म रहन सकिनँ, मैले राजीनामा दिएँ, म निस्केँ, र म किन निस्केँ भन्ने विषयमा पनि मैले कहिल्यै प्रेसलाई पनि बताइनँ, हाम्रा आन्तरिक कुराहरू थिए, म आफू चुप लागेर बसेँ। तर बालकृष्णजीले यसरी जब आरोप लगाउनु भयो तब मैले बोल्नुपर्ने अवस्था आयो। अब बालकृष्णजीले लगाउनुभएका आरोपका सन्दर्भमा, पहिला माओवादी ब्याकग्राउन्डको व्यक्ति भनेर उहाँले भन्नुभएको रहेछ, उहाँले यो कुरा प्रमाणित गर्नुपर्दछ। म प्रष्ट रूपमा भन्छु, म माओवादी ब्याकग्राउन्डको व्यक्ति होइन, म नेपालका लागि नेपाली पार्टीको म सदस्य हुँ। एउटा मेरो जीवनमा कुनै पनि राजनीतिक दलको म सदस्य भएको केही पार्टीको सदस्य थिएँ, जसलाई म समेतका साथीहरू मिलेर स्थापना गऱ्यौँ, त्योभन्दा म कुनै पनि पोलिटिकल पार्टीको सदस्य म होइन छैन, र बालकृष्णजीले यो कुरा प्रमाणित गर्नुपर्छ। दोस्रो, नागरिकता बेच्नुपर्छ भनेर लेखेको रहेछ, उहाँ स्वयं आफैले स्वेच्छाप गरेको रिट निवेदन उहाँले पढेर बोलिरहनु भएको छ कि नपढिकन बोलिरहनु भएको छ? एउटा वरिष्ठ अधिवक्तालाई यस किसिमको अर्को वरिष्ठ अधिवक्तालाई आक्षेप लाउन मिल्छ कि मिल्दैन? र अर्काको इज्जत र प्रतिष्ठामा हुर्मत लिने काम गर्न मिल्छ कि मिल्दैन? म बालकृष्णजीलाई निवेदन गर्छु, तपाईँ यो कुरा प्रमाणित गर्नुहोस्। उहाँले सिके राउतको एजेन्ट भन्नुहुन्छ, म यो विषयमा अलिकति कुरा राख्न चाहन्छु। इन्सेकको एउटा जनकपुरमा कार्यक्रम थियो, त्यो जनकपुरमा भएको कार्यक्रममा सुबोध प्याकुरेल, डाक्टर राजेशराज र म, हामी तिनजना जनकपुरमा थियौँ। जनकपुरमा भएको बेलामा डाक्टर सिके राउतले डाक्टर राजेशराज र मलाई, म भेट्न चाहन्छु भनेर खबर पठाउनु भएछ डाक्टर राजेशराज मार्फत। र त्यो खबर राजेशराजले मलाई भनेपछि मैले सुबोध प्याकुरेल दाईलाई सोधेँ, सिके राउतको यस्तो खबर आएछ, भेटौँ कि नभेटौँ? उहाँले भन्नु, गएर भेट्नुहोस् न, कुरा गर्नुहोस् भन्नुभयो। डाक्टर राजेशराज र म गएर कुराकानी गरेँ, हामी 15 मिनटलाई भेट्न भनेर गएको थियौँ, 2.5 घन्टा हाम्रो कुरा भयो। र मैले त्यहीँनिर सिके राउत भने, तपाईँले विखण्डनकारी गतिविधि छोड्नुपर्दछ, यही कारणले छोड्नुपर्दछ, र उहाँ लगभग कन्भिन्स हुनुभयो र उहाँले भन्नुभयो, म अरू समय फेरि तपाईँसँग वार्ता गर्छु। त्यस पछाडि 5 पटक हाम्रो वार्ता भयो, जसमा राजेशराज प्रत्यक्ष रूपमा साक्षी हुनुहुन्छ। र उहाँलाई प्रहरीले पक्रिसके पछाडि हाम्रो वार्ताको अन्तिम वार्ता म कन्भिन्स हुनुभएको थियो र म विखण्डनकारी गतिविधि छोड्छु भन्ने कुरा उहाँले मलाई वचन दिनुभएको थियो। र उहाँलाई गिरफ्तार गरिसके पछाडि उहाँले मेरो वकालत गरिदिनुहोस् भन्नुभयो। मैले भने, तपाईँले आफ्नो बयानमा नेपालको यो संविधानलाई म स्वीकार गर्छु भनेर नभनेसम्म म तपाईँको बयान गर्दिनँ, किनकि यो संविधानलाई स्वीकार गर्छु भन्नुपर्छ तपाईँले विखण्डनकारी गतिविधि त्यागेको भन्ने म बुझ्छु। र उहाँले आफ्नो बयानको प्रकरण 25मा म यो संविधानलाई स्वीकार गर्छु भनेर भन्नुभएको छ, सार्वभौम सत्तालाई स्वीकार गर्छु भन्नुभएको छ, त्यसैले मैले बहस गरेको। त्यस पछाडि जब ओलीजीसँगको वार्ता भयो, मैले त्यो वार्तामा म सहभागी भइनँ, मैले उहाँलाई रिजेक्ट गरेँ। त्यो वार्तामा उहाँले जुन 11 बजे सम्झौता राख्नु, त्यसमा मेरो विवादी छ। र मैले के भने, तपाईँले विखण्डनकारी गतिविधि त्याग्छु भनेर नभनेको कारणले मैले तपाईँको तर्फ वार्ता गर्दिनँ भने, अब सिके राउतलाई मेन इस्टमा ल्याउनलाई मेरो पनि केही भूमिका छ, जसको बारेमा डाक्टर राजेशराजले आवश्यक बारे प्रकाश पार्नु होला। सिके राउतलाई विखण्डनकारी गतिविधि छोडाएर मेन इस्टम पोलिटिक्समा ल्याउनु चाहिँ के नराम्रो काम हो? त्यसको लागि त बालकृष्णजीसँग अलिकति नै महानता हुन्थ्यो भने धन्यवाद भन्नु पर्थ्यो, उहाँले सिके राउतको एजेन्ट भन्नुभयो, यो कुरा बालकृष्णजीले प्रमाणित गर्नुपर्छ। विदेशीको एजेन्ट भन्नुभएको छ, त्यो कुरा पनि बालकृष्णजीले प्रमाणित गर्नुपर्छ, म कुनै विदेशीको एजेन्ट होइन। होटेल एभरेस्टमा एमालेबाट पैसा खाएको कुरा जुन गर्नुभएको छ, यो मेरो पेसाको लागि म अहिले पनि दावाका साथ भन्छु, होला न्यायपालिकामा घुसखोरी छ, भ्रष्टाचार छ भन्ने कुरा व्यापक रूपमा सुनिएको छ। हामी लयरहरूले पनि 108 दिनसम्म हामी आन्दोलनमा रह्यौँ। मैले जिन्दगीमा कहिल्यै पनि न्याय बेच्ने काम गरेको छैन, पैसा खुवाउने काम मैले गरेको छैन, म आफ्नो फिस डेफिनेटली लिन्छु। तर धेरै व्यक्तिको मैले सित्तैमा पनि बहस गरेको छु, सित्तैमा मुद्दा पनि हेरेको छु, त्यसैले म बालकृष्णजीलाई गम्भीरताका साथ अनुरोध गर्दछु, तपाईँले यो कुरा प्रमाणित कि त गर्नुपर्दछ कि त माफी माग्नुपर्दछ, अदरवाइज
म कानुनी रूपमा उपचार खोज्छु र तपाईं र मेरो कानुनी रूपमा अदालतमा गएर लडाई भएको कुरा या मुद्दा भएको कुरा शोभनीय हुँदैन। तपाईं म सँगै काम गरेका व्यक्ति हुँ, हामी एकअर्कालाई राम्रोसँग चिन्दछौँ। मेरा कुरा पनि तपाईँलाई थाहा छ, तपाईँको कुरा पनि मलाई थाहा छ। मैले तपाईँको विरुद्ध कहिले नराम्रो गरेको छैन र तपाईँले पनि मेरो विरुद्ध कहिले नराम्रो गर्नु भएन। हामी बहुत समझदारीका साथ काम गऱ्यौँ, तर अहिले आएर तपाईँले यो जुन कुरा बोल्नुभयो यसको जिम्मेवारी तपाईँले लिनै पर्दछ, यो कुरो प्रमाण गर्दै गर्नै पर्दछ। अन्यथा तपाईँको कारणले मैले बार काउन्सिलमा उजुरी गर्नुपर्ने हुन्छ र अदालतमा पनि जानुपर्ने हुन्छ। म बालकृष्णजीलाई अहिले पनि तपाईँको यस किसिमको अभिव्यक्तिले सहकार्य गर्ने सम्भावना तपाईँले टुटाउनु भयो र जब जब तपाईँ व्यक्तिलाई आरोप र लाञ्छना लगाउनुहुन्छ र तपाईँले त भन्ने भाषा प्रयोग गर्नुभएको छ, तपाईँले त भन्ने भाषा प्रयोग गर्न पाउनुहुन्न। तपाईँ जत्तिकै इज्जत भएको व्यक्ति हो म पनि, तपाईँ जत्तिकै अध्ययन भएको व्यक्ति हो म पनि, तपाईँ जत्तिकै वरिष्ठ अधिवक्ता हो म पनि। सायद तपाईँ अध्ययनको कुरा गर्नुहुन्छ भने तपाईँले पिएचडी गर्नुभएको छैन होला, मैले पिएचडी पनि गर्छु, डिलिट पनि गरेको छु, म प्रोफेसर पनि हुँ। तपाईँले त भन्ने शब्द प्रयोग गर्न सक्दैन बालकृष्णजी। र बालकृष्णजीका एक दुईवटा कुराहरू म निवेदन गर्छु। जब हामी एमसिसीको विरुद्धमा थियौँ, एमसिसीको आन्दोलनमा थियौँ, त्यसबेला विप्लव समूह जो बाहिर आइसकेको थियो उहाँहरू पनि हामीसँग जोडिनुभयो र एमसिसीको आन्दोलनमा साथ दिनु, र अन्तिम चरणमा उहाँहरूले नै एमसिसीको आन्दोलनको नेतृत्व लिनुभयो, हामीले साथ थियौँ। त्यो एमसिसीको विरुद्धको आन्दोलनमा बालकृष्णजी कहिले पनि देखिनु भएन, किनभने म एउटा राज खोलिदिन्छु। बालकृष्णजीको छोरा जो ज्यादै असल व्यक्ति हुनुहुन्छ, उहाँ लयर हो, उहाँ चाहिँ एमसिसीको एडभाइजर, एमसिसीको केही डकुमेन्टहरूमा उहाँले एडभाइज गर्नुभएको छ बालकृष्णजीको ल फर्मले। त्यो कारणले बालकृष्णजी एमसिसीको आन्दोलनमा पनि आउनु भएन, एमसिसीको विरुद्धमा पनि उहाँले कहीँ सशक्त रूपमा बोलेको मैले पाएको छैन, र मुद्दामा पनि आउनु भएन। र उहाँले मलाई भन्नुभयो मेरो छोराले एमसिसीको सन्दर्भमा कन्सल्टेन्सी गरेको कारणले म यो मुद्दामा आउँदिन भन्नु। मैले ठिक छ बालकृष्णजी भने, तर मैले तपाईँको कहिले यस्ता कुराहरू बाहिर ल्याउने कोसिस पनि गरेँ, ल्याइनँ भने। तपाईँ आउनु भने ठिक छ, मलाई त्यसमा केही आपत्ति छैन, तर तपाईँ यो नभन्नुहोस् कि एमसिसीको विरुद्धमा हामीले विभिन्न माओवादी मात्र विभिन्न तबकाका व्यक्तिहरूसँग सहकार्य गर्यो, एकजना साथीलाई गोली लाग्यो, कानमा गोली लाग्यो, उहाँ न्युरो हस्पिटल भर्न आउनुभयो, हामी राति त्यहाँ बस्यौँ, गयौँ, उहाँको उपचारमा संलग्न भयौँ, बालकृष्णजी आउँदा पनि आउनु भएन। मैले उहाँलाई पटक पटक फोन गरेँ, उहाँ आउनु भएन। म यो कुरामा दुःखी छु बालकृष्णजी। अर्को पक्ष एनसेलको मुद्दाको बारेमा पनि कहिले बालकृष्णजीले सहयोग गर्नु भने उहाँ संलग्नै हुनु भएन, तर एनसेलको कुरा उहाँ एनसेलको मुद्दामा हामीले यस्तो उपलब्धि गऱ्यौँ उस्तो उपलब्धि गऱ्यौँ भन्ने कुरामा उहाँ बोल्नुहुन्छ, तर एनसेलको मुद्दामा बालकृष्णजी कहिल्यै साथ दिनु भएन, सहयोग गर्नु भएन। त्यति मात्र होइन, हामी इन्डियाले नेपालको जलस्रोतमाथिको जे जस्ता सम्झौता गरेको छ, जसरी नियन्त्रणमा लिने कोसिस गरेको छ, त्यसका विरुद्ध विभिन्न मुद्दामा छौँ हामी। मैले बालकृष्णजीलाई आउनुहोस् सहयोग गर्नुहोस् भने उहाँ कहिले आउनु भएन। मलाई यसमा केही आपत्ति छैन, मलाई तपाईँको आफ्नो इन्टिग्रिटीमा, तपाईँको पेसाको विषयमा मलाई केही पनि भन्नु छैन, म तपाईँको प्रशंसक नै हुँ। तर तपाईँ जब मेरो विरुद्धमा व्यक्तिगत रूपमा गाली गलौज र लाञ्छनामा उत्रिनुहुन्छ, मैले त्यसको प्रतिकार गर्नुपर्छ बालकृष्णजी। अब उहाँले मैले अनुसन्धान गरौँला भन्नुभएको छ, प्लिज किप इट अप, अनुसन्धान गर्नुहोस् र सत्य तथ्य बाहिर ल्याउनुहोस्, तपाईँले ल्याउनु भएन भने मैले यो विषयलाई अदालतमा म प्रवेश गर्छु। उहाँले 15 वर्षसम्म मैले रोकेको नागरिकता भन्न मैले भन्ने शब्द भन्नुभएको छ, यो बालकृष्णजीको कारणले मात्रै रोकिएको होइन, थुप्रै व्यक्तिहरू अदालतमा जानुभएको छ, बुढबहादुर कार्की जानुभएको छ, अन्य विभिन्न व्यक्तिहरू जानुभएको छ। र एउटा तपाईँहरूले के कुरा बुझ्नुहोस् भने लयरको कारणले मात्रै मुद्दा हार्ने जित्ने हुँदैन, अन्तिममा हार्ने जित्ने मुद्दाको निर्णय न्यायाधीशले गर्ने, लयरले न्यायाधीशलाई कन्भिन्स गर्ने, त्यसले अदालतको पनि भूमिका नभइकन मैले मात्रै गरेँ भन्ने बालकृष्णजीले जुन आफूलाई जुन किसिमले राष्ट्रवादी देखाउन खोज्नु भएको छ, हो बालकृष्णजी राष्ट्रवादी व्यक्ति, तर सिङ्गो यो नागरिकताको मुभमेन्टको आफूले मात्रै श्रेय लिन खोज्नु भएको छ, त्यो उपयुक्त होइन भन्ने मलाई लाग्छ। र त्यस पछाडि यो मुद्दा पछाडि नागरिकता ऐनलाई चाहिँ संविधान प्रतिकूल छ भनेर च्यालेन्ज गर्न बदर गरी पाउन म सर्वोच्च अदालत गएँ। त्यसमा मैले बालकृष्णजीलाई भने आउनुहोस् सँगै जाउँ, उहाँ मान्नु भएन, किन मान्नु भएन, किन आउनु भएन तपाईँ? त्यसैले समाजमा भ्रम छर्ने काम नगरौँ, सत्य र तथ्यमा अडिग भएर कुरा गरौँ बालकृष्णजी। मैले लगाएको टोपीमाथि तपाईँको किन यत्रो ईर्ष्या, चुच्चे टोपी, तपाईँले यति एउटा ईर्ष्याजनक रूपमा यस स्तरमा उत्रेर किन बोल्नु पर्यो? दौरा सुरुवाल नलगाई हिँड्दैन भनेर त भन्ने शब्द प्रयोग गर्नुभएको छ। म भन्छु अहिले पनि म तपाईँलाई रिक्वेस्ट गर्छु बालकृष्णजी, तपाईँ माफी माग्नुहोस्, सार्वजनिक रूपमा आफूले बोलेका कुरा फिर्ता लिनुहोस्, अदरवाइज तपाईँ र मैले
एउटा कानुनी उपचारको दायरामा मैले जानुपर्नेछ र तपाईँले मलाई नङ्ग्याउँछु भन्नुभएको छ. तपाईँको नङ्ग्याउने जुन शब्द छ तपाईँले नङ्ग्याएर म नाङ्गिदिनँ. मैले गल्ती गरेँ भने म आफै नाङ्गिन्छु. कसैले नङ्ग्याएर म नाङ्गिदिनँ. तपाईँले नङ्ग्याउने परिकल्पना नगर्नुहोस् पाकिस्तान. र विदेशीलाई नागरिकता दिनुपर्छ भनेर रिटमा लेखेको छ भने तपाईँले जुन भन्नुभएको छ यो कुरा देखाउनुहोस् भनेर म बालकृष्णजीलाई चुनौती दिन चाहन्छु. प्रेसको भूमिकाको विषयमा एउटा कठिन जटिल तर महत्त्वपूर्ण विषय उजागर गर्ने र यसले प्रेस स्वतन्त्रता र न्यायपालिकाको सम्बन्धलाई निरूपण गर्ने अवस्था सिर्जना भएको छ. कहिलेकाहीँ हामी प्रेस स्वतन्त्रताको विषयमा भन्ने गर्छौँ प्रेसलाई साइलेन्स बनाइनु हुँदैन. प्रेस जगत जब साइलेन्ट हुन्छ प्रेस जगत बोल्न नसक्ने अवस्थामा पुग्दछ तब समाजका सत्य तथ्यहरू बाहिर आउँदैनन्. त्यसैले प्रेसको एउटा महत्त्वपूर्ण भूमिका समाजका सत्य तथ्यहरू बाहिर ल्याउने र आम नागरिकलाई सूचित गर्ने भएकोले प्रेसलाई साइलेन्स गर्नु उपयुक्त हुँदैन. तर सँगसँगै प्रेसको पनि एउटा ज्यादै संवेदनशील पक्ष कहाँ छ भने के कुरा सार्वजनिक हो र के कुरा निजी हो भन्ने कुरा प्रेसले बिर्सिन्छ. निजी कुरालाई सार्वजनिक बनाउँछ, सार्वजनिक कुरालाई निजी बनाउँछ र कहिलेकाहीँ तथ्यगत रूपमा अनुसन्धान नगरिकन आक्षेप र गर्नका लागि या कसैको इज्जत र हुर्मत लिनका लागि प्रेसमा समाचारहरू सम्प्रेषण हुन्छन् र मिडियामा यस्ता कुराहरू आउँछन् र आम नागरिकहरूले प्रेसमा आइसके पछाडि त्यसलाई सतै रूपमा विश्वास गर्ने अवस्था सिर्जना हुन्छ. यसले गर्दाखेरि प्रेसले जुन भूमिका खेल्नु पर्थ्यो सत्य र यथार्थको वाहक प्रेस जुन बन्नु पर्थ्यो त्यो हुन सकिराखेको छैन कि भन्ने प्रश्नहरू पनि उठेका छन्। त्यसैले मेरो यो विषयमा अहिले सर्वोच्च अदालतमा जुन मुद्दा चलिरहेको छ यसले प्रेसको सम्बन्ध र न्यायपालिकाको सम्बन्धको बिचमा एउटा निकै नै जटिल र गम्भीर एउटा निष्कर्ष निकाल्नेछ भन्ने कुरामा म आशावादी छु. तर मलाई दुःख लागेको कुरा के हो भने आनन्दमोहन भट्टराई जसलाई हामीले एउटा निष्कलङ्कित निष्पक्ष न्यायाधीश प्रत्येक न्यायाधीशका सबै निर्णयहरू सही हुन्छन् भन्ने छैन. न्यायाधीश पनि मानिस हुन्, उनीहरूले गरेका निर्णयहरूमा पनि कमी कमजोरी हुन्छन्। तर आनन्दमोहन भट्टराई जस्ता व्यक्तिहरू अहिलेसम्मको न्यायपालिकामा निष्कलङ्कित व्यक्तिको रूपमा चिनिनुहुन्छ. उहाँमाथि जुन किसिमको आक्षेप आयो त्यसले आम न्याय र कानुन जगत चाहिँ दुखित छ भन्ने कुरा मैले यसमा यति राखेँ. अब दोस्रो विषय र जुन मसँगै सम्बन्धित विषय छ मेरो आफ्नै मित्र बालकृष्ण देवपालजी वरिष्ठ अधिवक्ताले मेरो विषयमा केही कुराहरू प्रेसमा मिडियामा लिएर आउनुभयो. उहाँले ल्याउनुभएका केही कुराहरू ज्यादै संवेदनशील आक्षेपयुक्त र इज्जत र प्रतिष्ठामा हुर्मत लिने किसिमका छन् र यी मिडियामा आइसके पछाडि मलाई केही साथीहरूले मेसेन्जरमा पठाउनु भयो, भाइबरमा पठाउनु भयो अनि मैले हेर्ने मौका पाएँ. त्यस पछाडि मैले बालकृष्णजीलाई सर्वोच्च अदालतमा बालकृष्णजी नमस्कार भने उहाँसँग बोल्दै नबोली हिँड्नुभयो. मेरो उहाँसँग संवाद हुन पाएको छैन. म संवाद गर्ने पक्षमा थिएँ तर मैले यति भइसके पछाडि मैले सार्वजनिक रूपमै उहाँले उठाएका विषयमा जवाब दिनुपर्दछ भन्ने मैले ठाने. पहिला म उहाँले मेरो विषयमा बोलेका केही कुराहरू बुदागत रूपमा राख्छु. उहाँले पहिलो के भन्नुभएको छ भने सुरेन्द्र भण्डारीको ब्याकग्राउन्ड चाहिँ भूमिका चाहिँ ऊ माओवादी रहेछ. नागरिकता बाँड्नुपर्छ भनेर रिट निवेदनमा लेखेको रहेछ. ऊ त सिके रावतको एजेन्ट रहेछ, विदेशीको एजेन्ट रहेछ, एभरेस्ट होटेलमा एमालेका मानिससँग पैसा खाँदो रहेछ, विदेशबाट कति पैसा खायो हाम्रा हातमा आएका बखत अनुसन्धान गरौँला. 15 वर्ष मैले रोकेको नागरिकता सुरेन्द्र भण्डारीका कारणले सिद्धियो. चुच्चे टोपी नलगाई हिँड्दैन, दौरा सुरुवाल नलगाई हिँड्दैन, धन्दा यस्तो रहेछ, यस्तालाई नङ्ग्याउनु पर्छ, विदेशीलाई नागरिकता दिनुपर्छ भनेर रिट लेख्दो रहेछ. मूलत उहाँले यति कुराहरू मेरो विरुद्धमा बोल्नु भएको छ, आक्षेप लगाउनु भएको छ. म यसको विषयमा सिलसिलेवार रूपमै राख्छु. सबभन्दा पहिला त यो रिट निवेदन हामीले कुन कन्टेक्स्टमा लिएर गयौँ भन्ने म सबभन्दा पहिला यहाँहरू अलिकति राख्ने. यो रिट निवेदन बालकृष्ण देवपानजी र म दुईजना संयुक्त रूपमा रिट निवेदक भएर हामीले रिट निवेदन लिएर गएका छौँ र यो रिट निवेदनमा बालकृष्णजी र मेरो संयुक्त हामी रिट निवेदक भएकाले हामी दुवैजनाको हस्ताक्षर छ. हामी दुवैजनाले हस्ताक्षर गरेका छौँ र यो रिट निवेदन लगभग 15 पृष्ठको रिट निवेदन छ. यो रिट निवेदन 2080 साल जेठ 18 गते सर्वोच्च अदालतमा पेस भएको छ र यो रिट निवेदन पेस भइसके पछाडि
सर्वोच्च अदालतमा यसको पहिलो पेशी चढ्यो र 2080 साल जेठ 21 गते यसमा आदेश भयो। आदेश हुँदा सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्माले यसमा के भन्नुभयो भने मिति 82/17 प्रमाणीकरण भएको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयन नगर्नु नगराउनु यथास्थितिमा राख्नु पनि सर्वोच्च अदालत नियमावली 2074 नियम 49 उपदफा 2 ख बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ भन्नुभयो। अर्थात् डाक्टर मनोज कुमार शर्मा माननीय न्यायाधीशले यो विषयमा यो रिट निवेदनमा अल्पकालीन अन्तरिम आदेश दिनुभयो 2080 साल जेठ 21 गते। त्यस पछाडि यो मुद्दा यो अल्पकालीन अन्तरिम आदेशमा बहस गर्ने क्रममा रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ताहरू बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारी, टिकाराम भट्टराई, ईश्वरी भट्टराई, ध्रुवलाल श्रेष्ठ, विद्वान अधिवक्ता रामबहादुर राउत, स्वागत नेपाल समेतले बहस गरिएको छ। त्यस पछाडि दुईजना न्यायाधीशको संयुक्त इजलासमा यो रिट निवेदन पुग्छ अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भनेर, र सो सम्बन्धमा 2080 साल असार 7 गते आदेश हुन्छ। आदेश हुँदाखेरि सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र माननीय न्यायाधीश श्री कुमार रेग्मीको इजलासबाट आदेश हुन्छ। र यो आदेश हुँदाखेरि म यसको अलिकति पढेर सुनाऊ। यस अदालतको आदेश बमोजिम सम्माननीय राष्ट्रपतिको कार्यालयबाट प्राप्त उक्त विधेयकको छायाप्रतिको अन्तिम पृष्ठमा प्रतिनिधि सभाका सभामुखबाट प्रमाणित त्यो विधेयक नेपालको संविधानको धारा 113 उपधारा 4 बमोजिम प्रमाणीकरण गर्दछु भन्ने कोलममा तात्कालीन सम्माननीय राष्ट्रपतिको नाम उल्लेख भएको, तात्कालीन भन्नाले राष्ट्रपति विद्यादेवी भण्डारीको नाम उल्लेख भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको नाम उल्लेख छ, त्यसको तलपट्टि रामचन्द्र पौडी राष्ट्रपतिज्यूले हस्ताक्षर गर्नुभएको छ प्रमाणीकरण। नाम उल्लेख भएको कारण त्यसको लगतै पछि प्रमाणीकरण गर्दछु भनी लेखी वर्तमान सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडीले दस्तखत गरी मिति समेत राखेको पाइयो भन्दै राष्ट्रपतिबाट भएको नेपाल नागरिकता ऐन 2063 संशोधन विधेयक 2079 प्रमाणीकरणलाई प्रथम दृष्टिमा अवैधानिक भन्न मिल्ने अवस्था नदेखिएबाट निवेदनमा उठाएका अन्य जिक्रीहरूलाई प्रस्तुत रिट निवेदनको अन्तिम किनारा गर्दा विचार गरिने नै हुँदा, यो रिट निवेदन अन्तिम भएको छैन, अहिले पनि चलिरहेको छ, हुँदा हाल यस अदालतका एक न्यायाधीशको इजलासबाट मिति 80/2021 जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन मिलेन भन्ने आदेश भयो। यसमा कक्कलले बहस गरिएको छ भन्दाखेरि निवेदकहरू वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, श्री बालकृष्ण न्यौपाने तथा निजहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू टिकाराम भट्टराई, रविनारायण खनाल, ध्रुवलाल श्रेष्ठ, ईश्वरी प्रसाद भट्टराई तथा विद्वान अधिवक्ता श्री भद्रप्रसाद नेपाल, स्वागत नेपाल, कृतिनाथ शर्मा समेतले बहस गरेको अवस्था छ। अब यति भइसके पछाडि यो रिट निवेदनमा के लेखिएको छ त भन्ने विषयमा म अलिकति राख्छु र त्यसको अनि बालकृष्णजीले लगाउनु भएको आरोपलाई म जवाब दिन्छु। यो रिट निवेदन मैले ड्राफ्ट गरेको हो। मैले ड्राफ्ट गरिसके पछाडि मैले बालकृष्ण नेपालजीलाई पठाएँ, टिकाराम भट्टराईजीलाई पठाएँ, उहाँहरूले आफ्नो फिडब्याक दिनुभयो। त्यस पछाडि यो रिट निवेदन फाइनल भयो। फाइनल भएपछि बालकृष्णजी म दुवैजनाले सही छाप गऱ्यौँ अनि अदालतमा दर्ता भयो। यो दर्ता हुँदाखेरि हामी के कुरामा प्रष्ट थियौँ भने नेपाली नागरिकका सन्तानले नागरिकता पाउनु पर्दछ नियमित प्रक्रियाबाट, तर नेपाली नागरिकका सन्तान नभएका व्यक्तिलाई नागरिकता दिन हुँदैन। हाम्रो मूलभूत कुरा यो थियो र विभिन्न किसिमले जसरी नागरिकता सहज रूपमा बाँडिएको छ त्यो कुरालाई रोक्नुपर्दछ भन्ने थियो। र यसमा लेखिएको एउटा प्रकरण प्रकरण 11 र प्रकरण 13 लेखिएको कुरा म निवेदन गर्छु। 11, नागरिकता पाउनुपर्ने वास्तविक नेपालीले नागरिकता नपाएको कारणले आर्थिक, सामाजिक एवं राजनीतिक अधिकारको प्रयोग र उपभोगमा परेको पीर, मर्का र असरलाई नजरअन्दाज गर्न सकिँदैन। साथै सम्मानित अदालतबाट विभिन्न समयमा आदेश जारी गरेर नागरिकता दिनु भनेका व्यक्तिले समेत नागरिकता पाउन व्यवधान भोग्नु परेको समस्यालाई पनि बिर्सन मिल्दैन। त्यसैले त्यस्ता व्यक्तिले नागरिकता ऐन 2063 दफा 9 बमोजिम नियमित प्रक्रियाबाट नागरिकता प्राप्त गर्ने कार्य रोकिनु हुँदैन भन्ने पनि हामी निवेदन गर्न चाहन्छौँ।
बालकृष्णजी र मैले संयुक्त रूपमा यो निवेदन गरेका छौँ। अर्थात् हाम्रो उद्देश्य के थियो भने विभिन्न नागरिकता टोली बनाएर विभिन्न समितिहरू गठन गरेर र नेपाली नागरिकका सन्तान नभएका व्यक्तिलाई पनि जस्केलाबाट नागरिकता दिने कुरालाई चाहिँ रोकिनु पर्दछ र नागरिकता विधेयकमा जसरी खुकुलो रूपमा लिएको छ त्यसलाई रोकिनु पर्दछ तर जो यथार्थ रूपमा नेपाली नागरिकका सन्तान छन् उनीहरूलाई रोकिनु हुँदैन भन्ने हाम्रो निवेदन गराएको थियो। मुलुकको समसामयिक विषयवस्तुमा थोरै आफ्नो कुरा राख्न चाहन्छु। आज मुलुक कठिन अवस्थामा छ, हामीले यो कुरो लामो समयदेखि भन्दै आइराखेका छौँ। तर मुलुक कठिन अवस्थामा हुनुका पछाडि हामी सबै जिम्मेवार छौँ, कोही एकजना मात्रै जिम्मेवार भएर होइन। सत्तामा बसेका सत्तासीनहरू बेसी जिम्मेवार होलान्, हामी कम जिम्मेवार होलौँ, तर हामी सबै जिम्मेवार छौँ। समग्रतामा हामी नागरिकहरू जिम्मेवार छौँ। नागरिकले जब जब ठिक निर्णय गर्दैन, नागरिकले इलेक्सनमा ठिक नेता छान्दैन, नागरिकले जब गलत व्यक्तिलाई मत दिन्छ र आफ्नो नेता बनाउँछ, त्यहीँनिर सबभन्दा ठुलो मिस्टेक हुन्छ। आज तपाईँ मिडियाहरू र हामीहरूले गर्नुपर्ने पहिलो कर्तव्य र पहिलो काम भनेको नागरिकलाई सचेत बनाउनु पर्नेछ। मुलुकको यो अप्ठ्यारो मैले राजनीतिक अप्ठ्यारो मात्रै देखिरहेको छैन, सबैभन्दा ठुलो चुनौती बजारसँग मार्केटसँग जोडिएको छ। आज मार्केट तहस नहस भएको अवस्था छ। आज मानिसहरू आर्थिक सङ्कटमा छन्। आज व्यापार व्यवसाय थोरै व्यक्तिहरूको कब्जामा पुगेको अवस्था छ। दुर्गा प्रसाईजीले बजारको बारेमा जे कुराहरू बोलिरहनु भएको छ धेरै मार्मिक कुराहरू उठाउनु भएको छ। उहाँको भाषाका प्रत्येक शब्दसँग मेरो सहमति छैन, तर उहाँले उठाउनु भएको इसेन्स आज जसरी बजार बिग्रिएको छ त्यो चाहिँ यो मुलुकको सबैभन्दा ठुलो चुनौती छ। तर राजनीति बजार करेक्सन गर्ने पक्षमा छैन, राजनीति अहिले पनि भ्रष्टाचारलाई संरक्षण गर्ने र मार्केटलाई म्यानिपुलेसन गर्ने क्रममा अहिले पनि राजनीति छ। त्यसैले यो राजनीतिको सङ्कटले आज धेरै व्यक्तिहरू जसले यो संविधानको डिफेन्स गर्नुपर्थ्यो, आज कानुन दिवस पनि हो, म कानुन दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना दिन पनि चाहन्छु, तर जसले यो संविधानको डिफेन्स जो गरेका थिए आज तिनै व्यक्तिहरू यो संविधान चाहिँ डिसफङ्सनल भयो।